म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन। धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मु सुन्तली फाउन्डेसन जन्मेको पनि होइन र यो काम समयमै सम्पन्न हुनेछ। मैले सुरुमै भने मेरो तर्फबाट हुन सक्ने गर्न पर्ने सम्भव सहयोग, आवश्यक सहयोग जे जस्तो हुन सक्छ त्यो हुने नै छ। म फाउन्डेसनलाई यो कुरा बताउन चाहन्छु। मदन कृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो। तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। धुर्मु सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा संकेन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले संकल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौं। धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईहरुको साथमा छौं भनेका सपना। म साँच्चै तपाईहरुलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरुले एउटा गोरेटो देखाउने जमर्को गर्नु भएको छ। डाक्टर कोइरालाज्यू, किन मैले उहाँको पुरानो नाम शशाङ्क कोइराला भनिन भनेर बिर्स्यो भनेर हो क्या हो। माननीय मन्त्रीज्यू, नेताज्यूहरू, विश्वविद्यालयका विभिन्न विश्वविद्यालयका पदाधिकारी साथीहरू, सम्झौताका अधिवक्ताज्यू पनि हुनुहुन्छ यहाँ, टिकाराम भट्टराईज्यू, उहाँ यो पनि त थाहा पाउनु पर्यो नि कसले सम्झौताको मस्यौदा गर्यो। मेयर साहब त झन्नै छुट्नु भएछ, भरतपुरका मेयर साहबज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ त प्रतिनिधि हुनुहुन्छ, कलाकार प्रतिनिधि, खेलकुद प्रतिनिधि, विद्युत प्राधिकरणका प्रतिनिधि, विभिन्न ठाउँका सञ्चार जगत त प्रतिनिधि मात्र होइन, खरलप्पै सबै आए जस्तो। जे होस्, सम्पूर्ण उपस्थित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज एउटा ठुलो सङ्कल्प गरेका छौँ। म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो। र हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु। हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ।
जमिन तय गऱ्यौँ, कामको थालनी गऱ्यौँ। दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला, तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। विलम्ब हुन्छ कहिले कहिले, विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु। मेरो सधैँ सहयोग। हामी कहाँ स्तरीय यस प्रकारको जो अहिले हामीले परिकल्पना गरेका छौँ, यस्तो क्रिकेट रङ्गशालाको आवश्यकता थियो, अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा बन्दैछ, अलिकति कीर्तिपुरमा, ती खासै स्तरीय रङ्गशालाको रूपमा छ। तिनीहरूलाई हामीले काम चलाउको रूपमा यसो अभ्यासको रूपमा मात्रै लिन सकिने अवस्था छ। आफूलाई प्रस्तुत गर्ने अठोट गरेको छ, जसले मभन्दा अगाडि साथीहरूले भन्नुभए जस्तै नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने पनि काम गर्नेछ। क्रिकेट हाम्रा लागि नयाँ खेल हो, अलिक नयाँ, यो धेरै नयाँ पनि होइन, यसको अर्को रूप पनि हामीसँग थियो, तर यस रूपमा चाहिँ यस्तो अलिक पछि नै आयो। नेपाल खेलकुदका लागि आफ्नै ढङ्गका खेल, आफ्नै ती खेलहरू परम्परागत रूपमा कहीँ दौड, कहीँ कुस्ती, कहीँ अरू प्रकारका खेलहरू, कहीँ छेलो फ्याँक्ने, विभिन्न प्रकारका खेलहरू थिए। खेल र राजनीतिको हाम्रो यस्तो सम्बन्ध छ, दौडेर गएर राजा हुने चलन थियो। अब खेल र राजनीतिको कति सम्बन्ध होला? द्रव्यशाले अन्त्य, नत्र भने त्योभन्दा अगाडिसम्म दौडिएर जाने, जो दौडमा फर्स्ट हुन्छ उही राजा हुने थियो। जे होस्, खेल र राजनीतिको सम्बन्ध समेत नेपालमा त्यति प्रगाढ रहेको छ। हामी नेपालीहरू कमजोर होइन, हामी अनेक हिसाबले अरू कोही भन्दा कम क्षमताको हुनुपर्ने कुनै कारण छैन। हाम्रो भूगोल, हाम्रो प्रकृति कुनै हिसाबले कम अक्सिजनमा सास फेर्न हामी सक्छौँ। नेपालीहरू कम अक्सिजनमा सास फेर्न सक्छ। नेपाली बसेको उचाइमा अरू बस्न सक्दैन।
नेपाली गएको उचाइमा अरू जान सक्दैन, नेपाली हिँडेको उचाइमा अरू हिँडेको हुँदैन, त्यस उचाइमा अरू दौड्न सक्दैन जुन उचाइमा नेपाली दौडिन्छ, किन ऊ त्यहाँको बासिन्दा हो, उसको फोक्सोरै त्यस्तो छ, त्यसै गरी बनेको फोक्सो छ। हाम्रो भूगोल यस्तो छ, उकाली ओह्राली पानी पनि नबोकिकन त पुग्दैन थियो। त्यसकारण पानी बोक्न पनि, घाँस दाउरा गर्न पनि, भारी बोक्न पनि, अन्नपात बोक्न पनि, कुनै चिज बोक्न पनि हामीलाई उकालो ओह्रालो भन्न नहुने, हिँड्न मात्रै होइन, सामान लिएर भारी बोकेर उकाली ओह्राली गर्नुपर्ने। त्यसो भएर हाम्रा हड्डीहरू, हाम्रा मसलहरू उकाली ओह्राली पनि भारी बोकेर गर्न सक्ने गरी मजबुत बनेका छन्। त्यो पृष्ठभूमि हाम्रो हो। त्यस हिसाबको स्टामिना हाम्रो हो। हाम्रा पूर्वजहरू तीर्थयात्रा, त्यसबेला हवाईजहाज थिएन, गाडी थिएन, हिँडेर जानु पर्थ्यो। बहुत टाढा टाढाका तीर्थयात्राहरू गर्ने, फर्केर आउने, त्यस प्रकारका चलनहरू हाम्रा थिए। र हाम्रो अभ्यास शारीरिक तन्दुरुस्तीमा होस्, हामी अरूभन्दा कम हुनुपर्ने कुनै कारण छैन। हाम्रा पूर्वजहरूलाई हामीले हेऱ्यौँ भने मानसिक हिसाबले, बौद्धिक हिसाबले त दुनियाँमा अन्धकार हुँदा यहाँ, मैले धेरै ठाउँमा भन्ने गर्छु, शास्त्र यहाँ तयार भए, सङ्गीत यहाँ तयार भयो, साहित्य यहाँ तयार भयो, कला यहाँ तयार भयो र फैलिँदै गयो। त्यसकारण यस भूमिका, त्यस्ता पुर्खाका हामी सन्तान कुनै हिसाबमा कमी हुनुपर्ने अवस्था छैन। तर दुर्भाग्य, विगतका विभिन्न ऐतिहासिक कारणहरूले हामी पछाडि पर्यौँ। पछाडि परिएको छ। अहिले नेपाल अगाडि बढ्न खोजेको छ, अब अगाडि बढ्ने वातावरण बनेको छ। नेपाल अगाडि बढ्छ। राजनीतिक हिसाबले मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर भनेको छु, नेपाल एउटा नमुना देश हो जसले नेपाली जनताले चिताएका कुराहरू प्राप्त गरेर छोडेको छ। राणा शासन फाल्छु भन्यो, फाल्यो नेपाली जनताले। हामी कहाँ पछिल्लो समयमा पनि फेरि जनताका अधिकारहरू खोसिए, फेरि खोसेर ल्याइयो, राजतन्त्र हटायो, गणतन्त्र ल्यायो, शरणार्थी समस्याको झमेलामा पर्यौँ हामी, त्यसलाई समाधान गर्यौँ। द्वन्द्वको चपेटामा पर्यौँ हामी, द्वन्द्वको व्यवस्थापन गर्यौँ। संविधान सभाबाट संविधान बनायौँ। संविधानले भनेका समयभित्र कानुन र संरचनाहरू तयार गर्यौँ। अब स्पष्ट नीति, दृढ संकल्प र स्थायी सरकारका साथ नेपाल सुशासन र विकासको बाटोमा अगाडि बढेको छ। यो अगाडि बढ्छ। साथीहरूलाई सम्झना होला, मैले अलिक अगाडि नै घोषणा गरेको थिएँ, यस वर्ष जाडोले कठाङ्ग्रिएर कोही पनि नेपाली मर्न दिइँदैन, मर्न पाउने छैन। अब शीतलहरको समय पनि सिद्धियो, एकजना पनि मर्न पाएन, किनभने समयमै कमल पनि त्यहाँ ठिक ठाउँमा पुर्याएर राखिया छ, आवश्यक पर्नेलाई दिएको छ, दाउरा पुर्याइएको छ, कमल पुर्याइएको छ, सबै चिज तयार गरिएको छ। पहिले नै काठमाडौँमा बसेर घरबाट फुत्त निस्किएर कफी सपमा गएर ठुला कुरा गर्नु बेग्लै कुरा हो। तर हिमालका
कुना कुनामा कम्बल पुर्याइएको छ। कोही मान्छे जाडोले नमरोस्। तराईका छाप्रा छाप्रामा कम्बल पुर्याइएको छ। कोही मान्छे शीतलहरले कठाङ लिएर नमरोस्। कोही भोकै पर्दैन नेपालमा, कोही भोकै मर्दैन नेपालमा। अबको नेपाल त्यो हो, किनभने यहाँ जनताको सरकार छ। मैले घोषणा गरेको छु। अब हामीले विद्यालय जाने उमेरका बालबालिका विद्यालय बाहिर रहन दिँदैनौँ। नयाँ युगको सुरुवात मैले भने कतिलाई मन परेन। स्कुलमा बालबालिका जान नपाउने युगको अन्त्य, नयाँ युगको सुरुवात हो कि होइन? अब जान हरेक बालबालिका जान पाउनुपर्छ, जान्छन्। केही बालबालिका यस वर्ष हामीले विद्यालय पुग्ने उमेरका, पुग्नुपर्ने उमेरका पुर्याउन अझै सकेनौँ। आगामी वर्ष हामीले योजना राखेका छौँ र पुर्याउँछौँ। हामीले निरक्षर नेपाल हुनु हुँदैन, नेपाललाई साक्षर घोषणा गर्ने साक्षरताको ठोस अभियान अगाडि बढाएका छौँ। अब नेपाल निरक्षर रहन सक्दैन। हामीले बेरोजगारलाई रोजगारी, बेरोजगार भए बेरोजगार भत्ताको व्यवस्था गरेका थियौँ। नेपालमा कतिले सुनेका थियो, कतिले सुनेका थिएन। सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेका छौँ। स्थायी भनेर किन धेरै मान्छेले भन्न पर्थ्यो भने सामाजिक सुरक्षाको प्रबन्ध हुन्छ स्थायीमा। अनौपचारिक क्षेत्र अलपत्र पर्या हुन्छ। आज अनौपचारिक क्षेत्र र औपचारिक क्षेत्रमा फरक नहुने गरी अनौपचारिक क्षेत्रलाई पनि सामाजिक सुरक्षाको दायराभित्र त्यस अम्ब्रेलामा ल्याइएको छ। अनौठो दृष्टान्त छ। दुनियाँमा व्यवसायी, रोजगारदाता र मजदुरका बीचमा लडाईँ हुन्छ, हडताल हुन्छ। यहाँ हडताल जागिरदारहरूले गर्ने कुरा हो, मजदुरले गर्दैन। किन? मजदुरका समस्या समाधान गरिएको छ। यहाँ हडताल डाक्टरहरूले गर्ने कुरा हो, बिमारीको उपचार नगर्ने। बिमारीको उपचार गर्दैन डाक्टरले, हडताल गर्छ। मजदुरले गर्दैन हडताल। अब नेपाल बदलिन्छ, हामी बदल्छौँ। तपाईँ हामीले नेपाल बदल्छौँ। नेपाललाई गरिब रहिरहन दिन सकिँदैन। अस्ति डाभोसमा G20 को बैठकमा भाग लिने मौका पाएँ। नेपालले त्यस्तो बैठकमा पहिलोपल्ट भाग लिएको हो G20 मा। दुःखको कुरा, अल्पविकसित देशको म एकजना मात्रै परेँ। सबै विकसित देशका आफू मैले त्यहाँ कबुल गरेर आएको छु। अब धेरै वर्षसम्म नेपाल एलडीसी भनेर हामी भन्ने छैनौँ। हामीसँग युवा जनशक्ति छ, हामीसँग प्राकृतिक स्रोत साधनहरू छन्। हामी अनेक कुराले अनुकूल अवस्थामा छौँ। अब हामी कहाँ स्पष्ट नीति छ, स्थिर सरकार छ। अब हामी लरबर गर्ने पक्षमा छैनौँ। तपाईँहरूले हेर्नुभयो होला, कतिपयले मलाई प्यानल डिस्कसनमा सोधेका पनि थिए, लोकतन्त्र खुम्चियो भन्छन् नि के हो भनेर। मैले कुप्रचारको प्रभाव यहाँसम्म पनि आइपुगेछ, तपाईँलाई पनि पुगेछ। कहाँनेरि खुम्चियो नेपालमा लोकतन्त्र? नेपालमा लोकतन्त्र खुम्चिँदैन, खुम्चिन दिँदैन। लोकतान्त्रिक प्रणाली सुन्दर प्रणाली हो, तर लोकतन्त्र नै हुनुपर्छ जहाँ जनतामा सार्वभौम सत्ता छ। मदन कृष्णजीले
भाषण गर्दा खुब ताली लाग्यो भनेको सुने। पक्कै पनि भ्रष्टाचारका विरुद्ध बोल्नुभयो होला। बोल्नै पर्छ। तपाईँ र म दुवैजना भ्रष्टाचारका विरुद्ध। म सरकारको तर्फबाट विरुद्धमा बोल्ने मात्रै होइन, भ्रष्टाचारलाई ठेगान लाउने समेत काम गर्छु। भ्रष्टाचार हुन दिँदैन। अहिले दमादम कारबाही भइराखेको छ भ्रष्टाचारीहरूका विरुद्ध। अनि भ्रष्टाचार भएछ भनेर भन्ने मान्छेले कारबाही नगर्यो भने त भ्रष्टाचार चलिरहने भयो। चुपचाप चल्न पाउँदैन। भेट्टायो कि समातेर ठेगान लगायो। त्यसपछि देखिन्छ, देखिएपछि मान्छेले ए भइराखेको रहेछ त भन्छ। अनि कारबाही नगरेर के गरेर रोक्ने कसरी? कारबाही गरेर रोक्ने हो। कारबाही गरिन्छ, अझै सिलसिला चल्छ भ्रष्टाचार विरुद्धको। कडा कदम, कडा कारबाही, त्यो चल्छ। मैले सुरुदेखि भनेको छु, म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहन्न। मैले भनेको छु, भ्रष्टको अनुहार हेर्दिनँ म। टेलिभिजनले कहिले कहिले कुनै नचिनाउनु पर्ने गरी फोटो देखाउनु पर्दा अनुहार नचिनिने गरी देखाउँछ नि। म त्यस्तै अनुहार चिन्दिनँ भ्रष्टको। कस्तो अनुहार छ मलाई मतलब छैन। कुन पार्टीको हो म जान्दिनँ, कुन तहको हो मलाई थाहा छैन। तर भ्रष्टका विरुद्ध कारबाही हुन्छ। मदन कृष्णजी ढुक्क हुनुहोस्। भ्रष्टाचार रोकेर अगाडि बढेपछि मदन कृष्णजीको भाषणमाथि मैले एउटा कुरा थप्छु। स्वच्छ हुन उहाँले आग्रह गर्नुभयो। एकदम राम्रो कुरा हो, बिल्कुल सही कुरा। तर स्वच्छ मात्रै भएर पुग्दैन। एउटा मूर्ति स्वच्छ भएर बस्छ, भ्रष्टाचार गर्दैन, काम गरेन भने देश त बन्दैन नि। त्यसकारण सक्रिय र स्वच्छ काम गर्नु पर्यो। त्यसकारण काम गर्नेलाई नै, मतलब तपाईँले पुरै भन्नुभएको छ, तर पुरै भन्दा भन्दै पनि स्वच्छ भए पुग्छ कि जस्तो सुनिने गरी तपाईँले केलाई भन्नुभयो भने धर्म सुन्तली फाउन्डेसन जस्तो सक्रिय फाउन्डेसन स्वच्छ रहोस् है भनेपछि स्वच्छ र सक्रिय दुईटै आयो। त्यसकारण मदन कृष्णजीले भन्नुभएको स्वच्छ मात्रै रहने भनेको होइन, सक्रिय र स्वच्छ रहने भनेको हो। केही काम नगरिकन स्वच्छ हुने होइन, काम गरेर देश विकास गरेर। अब म साथीहरूलाई भन्न चाहन्छु, मैले शिशिर योगीजीलाई पटक पटक गीत गाएपछि उहाँको एउटा गीतपछि भन्ने गरेँ, यस देशमा म एउटा मान्छे खोजिरहेछु। उहाँले गाउँदा मैले उहाँलाई भने, त्यो मान्छे अब टाढा खोज्न नजानुहोस्। त्यो मान्छे तपाईँको दाहिनेपट्टि बसेको छ, त्यही हो। तपाईँको देब्रेपट्टि बसेको छ, त्यही हो। तपाईँभन्दा अगाडि बसेको छ, त्यही हो। तपाईँभन्दा पछाडि बसेको छ, त्यही हो। र तपाईँभन्दा अगाडि बसेको मान्छेभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही हो। तपाईँभन्दा पछाडि जो छ त्यसको ठ्याक्कै अगाडि बसेको मान्छे त्यही हो। देश बनाऊ। अब हामीले यी धर्म सुन्दरीले मात्रै रङ्गशाला बनाउन सक्ने? हामीले नसक्ने अरूले रङ्गशालै नबनाऊ, अर्थोक्त गरौँ केही। यस्तै कार्यक्रम धर्म सुन्दरीले जस्तो एउटा यस हलमा गरेर देखाउँ, एउटा अर्को केही नयाँ, किन हुँदैन?
मान्छे खोजिरहेको छु भनौँ, ए भेटियो दुर्गुण सन्तली। अब भयो, हामीलाई पुग्यो त्यति भएपछि। होइन, एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई। त्यसकारण हामी आफै म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले दुर्मुस हुनु पर्यो। एकचोट त हान्नुहोस्, हरेकले सुन्तली हुनु पर्यो, गर्नु पर्यो केही। हामी हरेकले गर्न सक्छौँ। हामीले खालि सोच्न पर्यो कसरी गर्ने। कहिले कहिले प्रश्न आउन सक्छ पैसा छैन भनेर। मैले धेरै समयमा धेरै सन्दर्भमा भन्ने गर्छु, पैसाले विकास हुने होइन, विचारले सङ्कल्पले विकास हुन्छ, आइडियाले विकास हुन्छ, विकासले पैसा आउँछ। पैसा छ भने विकास हुन्छ नै भन्न सकिँदैन। पैसावालाहरू क्यासिनोमा गएर पैसाहीन भएर फर्किया हुन्छ, विकास हुन्छ नै भन्न सकिँदैन। आइडियावालाहरू आइडिया लगाएर विकास गर्छन् र पैसावाला पनि हुन्छ। त्यसकारण आइडिया मुख्य कुरा हो। त्यो चित्रमा देखाएको क्रिकेट रङ्गशाला बनाउँछु भन्नेहरूका ब्याङ्क ब्यालेन्स कति छ त? कति पैसा छ? सङ्कल्प गर्नेहरूको कति पैसा छ साथमा? खल्तीमा चिया खाने पैसा छ कि छैन? तर 3 अरबको रङ्गशाला त बनाउँछु भनेकै छ। र कत्रो विश्वास। एउटा फुटी कौडो साथमा नभएको मान्छेले रङ्गशाला बनाउँछु म भन्यो, अर्कोले एउटा चिरकट्टोमा लेखेर छेउबाट दियो, त्यस कामलाई म 3 करोड दिन्छु। विश्वास कसरी हुँदो रहेछ? प्रश्न त्यो हो, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा। हामी अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ। हामी देश बनाउन सक्छौँ, छिटै बनाउन सक्छौँ, छिटै परिवर्तन गर्न सक्छौँ। केही वर्षभित्र देश, नेपाल नामको देशको पहिचान, परिचय परिवर्तन हुन्छ। गरिब नेपाल रहँदैन, धनी नेपाल रहन्छ। बाटा भत्किएको नेपाल, कति बाटा छन् हामीसँग र भत्किया हुने भनेको। यति सानो नेपाल चिटिक्क पार्न सकिन्छ केही वर्षभित्र। गर्दैछौँ हामी, अलिकति समय लाग्छ। अलिकति फेरि रिङ रोडको बाँकी खण्ड बनाउँदा अलिअलि धुलो उड्छ। फेरि यतापट्टि गाली खाइँदैन, यतापट्टि गाली खाइन्छ। बनाइसकेपछि गाली गर्दै पनि खाइँदैन। त्यसपछि त्यो मेलम्चीको पानी अलिकति समय कसफस भएको छ। ठेकेदार कम्पनी भागेर वार्ता गर्न आउँदैछ। भोलि पर्सि थाइल्यान्डमा कुराकानी हुन्छ। उसले बनाउला नबनाउला, हामी बनाउँछौँ। मेलम्चीको पानी आउँछ, मेलम्चीको पानी ल्याएर छोड्छौँ र पानी ल्याउँदा फेरि अलिकति थोत्रा पाइप, कहाँ बनाउनु पर्ने, के गर्नुपर्ने अलिकति कसफस हुन्छ। फेरि बाटामा कहीँ खन्नुपर्ने, कहीँ मिलाउनु पर्ने, केही निस्किन्छ। त्यो मिलाउँछौँ। निर्माण कार्यको समयमा अलिकति असुविधा हुन्छ, त्यसपछि हामी असुविधाको अन्त्य गर्छौँ। अब हामी राजनीतिक शक्तिहरूका बीचमा सहमति कायम गर्ने, समझदारी कायम गर्ने, पारस्परिक विश्वासको वातावरण बनाउने र अगाडि बढ्ने।
त्यो असमझदारी भयो भने कस्तो हुँदो रहेछ भन्ने एउटा नमुना जीपी कोइराला श्वास प्रश्वास केन्द्र भन्ने तनहुँमा बनाउने भन्ने कुरा छ। अनि मैले के भने यो कसरी बनाउने नेपाली कङ्ग्रेससँग यसलाई यो सङ्घमा ल्याउने के गर्ने त्यति मात्रै होइन, यसलाई कसरी बनाउने कुराकानी गरौँ एकपल्ट। मैले शेरबहादुरजीलाई भने, रामचन्द्रजीलाई भने, तपाईँ हामी सल्लाह गरौँ यो कसरी बनाउने। यो यत्तिकै जीपी कोइरालाका नाउँमा बनाउने भनेको धेरै वर्ष भइसक्यो, पाइलो सरेको छैन। यसलाई कसरी चलाउन सकिन्छ, कसरी स्ट्यान्डर्डको बनाउने, राम्रो बनाउने भनेर छलफल गरौँ भने मैले म त राम्रै कुराकानी अब हुन्छ भनेको त संसदमा त अवरोध पो भइरहेको छ। अनि मलाई सोध्नुभयो साथीहरूले संसदमा यथास्थितिमा राख्ने कि नराख्ने। मैले भने यथास्थितिमा राख्ने भए त राखिहाल्थेँ, नराख्ने अगाडि बढाउने राम्रो बनाउने भनेर छलफल गर्न खोजेको भने पाइँदैन, यथास्थितिमा राख्नुपर्छ। छक्क पऱ्यो। जहाँ केही पनि छैन त्यहाँ यथास्थितिमा राखेर गर्ने के? अगाडि बढाउँ भन्छु म, यथास्थितिमा राखौँ भनेर। म निवेदन गरेकै छु, अगाडि बढाउँ। असमझदारी यस्तो हुँदो रहेछ। म आग्रह गर्न चाहन्छु, असमझदारी राख्नुपर्ने केही आवश्यकता छैन। हामीलाई हस्पिटलहरू चाहिएको छ, हामीलाई विश्वविद्यालयहरू चाहिएको छ, हामीलाई कलेजहरू चाहिएको छ, हामीलाई अरू विभिन्न अनुसन्धान केन्द्रहरू चाहिएको छ, हामीलाई प्रशिक्षण केन्द्रहरू चाहिएको छ, हामीलाई तालिम केन्द्रहरू चाहिएको छ, मान्छेलाई दक्ष बनाउनु छ। अनि हामीलाई पूर्वाधारहरूको विकास चाहिएको छ, जसबाट हामी देशमा रोजगारीका अवसर सिर्जना गर्न सक्छौँ, धेरै कुराहरू गर्न सक्छौँ। हाम्रो जनशक्ति बाहिर नजाओस्, यही शिक्षा र तालिम जसबाट उनीहरू काम गर्न सकुन् र आफू कमाउन सकुन्, देशलाई योगदान गर्न सकुन्, त्यो स्थिति हुन सकोस्। यस सोच अन्तर्गत हामी बढेका छौँ। यहाँ अलिअलि कुरा चल्यो, राजनीति चाहिँ अलिकति नराम्रो, खेलकुद चाहिँ राम्रो भने जस्तो। त्यस्तो होइन। समाजको अवस्था कस्तो छ त्यो प्रतिबिम्ब जहाँ पनि भएको हुन्छ। फुटबलमा के भइरहेछ, त्यो देशको अवस्थाको प्रतिबिम्ब त्यहाँ फुटबल सङ्घहरूमा हेर्नुहोस् त त्यहाँ पनि भएको छ, ओलम्पिकमा हेर्नुहोस् त त्यहाँ पनि भएको छ, क्रिकेटमा कति वर्ष भइरहेको। यो देशको हामीले चाहिँ एउटा सुसभ्य, सुसंस्कृत र स्वच्छ परम्परा, त्यो तरिका, त्यो शालीन तरिका बसाउन सक्ने कि नसक्ने, सत्य बोल्ने आँट गर्ने कि नगर्ने, सत्यमा अड्ने आँट गर्ने कि नगर्ने, साँचोलाई साँचो, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने कि नभन्ने, प्रश्न त्यो हो। त्यसकारण हामीले त्यो अभ्यास गर्नुपर्छ र नेपाललाई नयाँ ढङ्गले विकासको बाटोमा अगाडि बढाउनुपर्छ। यो काम राम्रो कामको प्रारम्भ भएको छ। यसलाई समयमै सफल पार्न प्रयास गरौँ। अहिलेसम्म ल्याइ पुर्याउन योगदान गर्ने साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। आज यस ठाउँमै योगदान गर्ने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, जसले रकम दिएर योगदान गर्नुभएको छ सबै साथीहरूलाई। तर यसैले काफी हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। मैले विश्वास लिएको छु देश विदेशबाट यस क्षेत्रमा सहयोग पुग्नेछ र यो काम समयमै सम्पन्न हुनेछ। मैले सुरुमै भने मेरो तर्फबाट हुन सक्ने, गर्न पर्ने सम्भव सहयोग, आवश्यक सहयोग जे जस्तो हुनसक्छ त्यो हुने नै छ। म फाउन्डेसनलाई यो कुरा
बताउन चाहन्छु। यस कार्यक्रममा उपस्थित भइरहेर विशिष्ट व्यक्तित्वहरू, विशेष गरी नेपाल सरकारले जुन प्रकारको प्रतिबद्धता यहाँ व्यक्त गर्नुभएको छ अथवा सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले र विशिष्ट व्यक्तित्वहरूले प्रतिबद्धता र तपाईहरू सम्पूर्णले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहँदा यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छु। जसरी हिजोको दिनमा एक जिम्मेवार देशको नागरिकको कर्तव्य निर्वाह गर्दै, मानवीय सेवा गर्दै, मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले हामी धुर्मु सुन्तली अगाडि बढिरहँदा भूकम्पले छेदविच्छेद बनाएर सिङ्गो देश रोइरहेको बेलामा, सिङ्गो देश रोइरहेको बेलामा हामी कलाकार मात्रै होइन, यो देशको जिम्मेवार नागरिक हो, हाम्रो पनि कर्तव्य हुन जान्छ भन्दै राहत र बस्ती विकासको अभियानमा हामी अगाडि बढेका थियौँ, जसको फलस्वरूप एकीकृत नमुना पहरी बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत गिरानचोर नमुना बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना मुसर बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भयो। ती बस्ती ठडिए, तर ती बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको सोच ठडिएको हो र साँच्चीकै समृद्ध देश नेपाल बनाउने अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र बस्ती बनाइरहँदा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनु भएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने गर्नुहुन्थ्यो, जसको आफ्नै भुइँचालोले घर भत्केको छ, घर कसरी बनाउने आफैलाई दुविधा छ र भनिरहनुहुन्थ्यो, धुर्मु सुन्तली फाउन्डेसनले गिरानचोर बस्ती भूकम्प पीडितका लागि बनाइरहेको छ। म पनि भूकम्प पीडित हुँ, मेरो घर कहिले बनाउने थाहा छैन, तर त्यो बस्ती बन्नुपर्छ, म धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्छु। तराई डुब्दाखेरि हामी राहत र बस्ती निर्माण अभियानमा खटिरहँदा आफ्नै घर बाढीले डुबाएको छ, आफ्नै घर कहिले बनाउने साउको ऋण काटेर विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ, तैपनि उहाँलाई चिन्ता छैन आफ्नो घर कहिले बनाउने, साउको ऋण कहिले तिर्ने। धुर्मु सुन्तली फाउन्डेसनले बनाएको बस्ती मैले ठडाउनु छ, त्यो सङ्कल्प गर्नुभएको थियो। र सासाना बालबालिकाहरू जसको टिफिन खर्च कटाएर धुर्मु सुन्तली फाउन्डेसनको कार्यालयमा अभिभावकले बच्चा लिएर आउनुहुन्थ्यो, बाबु यो मन्दिर हो, मन्दिरमा चढाउने भेटी, जसरी हामी मन्दिरमा भेटी चढाउँछौँ त्यसरी नै यो अर्को मन्दिर हो जहाँ चढाएको भेटी पारदर्शी ढङ्गले सदुपयोग हुन्छ। ती गरिबको मुहार र गरिबको आँसु पुस्नका लागि धुर्मु सुन्तली फाउन्डेसनले काम गर्छ, त्यसैले सहयोग गर्नुपर्छ भनेर सासाना बालबालिका लिएर आउनुहुन्थ्यो। आज हामीले पनि हाम्रो छोरी 8 वर्षको दुधे छोरी छोडेर सामाजिक काममा अगाडि बढिरहँदा आज 4.5 वर्ष पुरा भएकी छिन् छोरी, तर हामीलाई आफ्नो छोरीको कुनै प्रभाव छैन। हामी सिङ्गो देशका छोराछोरीको भविष्यका लागि, उज्जवल भविष्यका लागि लडिरहेका छौँ। यो नितान्त तपाईँहरूको साथको कारणले यो ऊर्जा मिलेको छ। म धन्यवाद दिन चाहन्छु यो अभियानमा जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने जुन परिकल्पनाका साथ हरेक नेपाली दाजुभाइ दिदीबहिनीबाट हामीले सुझाव लिएर घोषणा गरिरहँदाखेरि देशका विभिन्न ठाउँमा हामी रङ्गशाला कहाँ निर्माण गर्ने भनेर अध्ययन अनुसन्धान गरेर अगाडि बढिरहँदा भरतपुर महानगरपालिकाले पनि घोषणा गरेर रङ्गशाला हाम्रै ठाउँमा बन्नुपर्छ, जुन प्रकारले बन्नुपर्छ बनिहाल्नुपर्छ, आजै बन्नुपर्छ भनेर हामी लागि पर्यौँ। उहाँ पनि त्यही स्पिडका साथ अगाडि लाग्दैकै कारणले भरतपुर महानगरपालिका मेयर साहब, उपमेयर साहब लगायत सिङ्गो भरतपुर महानगरपालिका अगाडि बढ्दैकै कारणले आज हामी यो ऐतिहासिक समारोह गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसैले भरतपुर महानगरपालिका आदरणीय मेयर साहब, उपमेयर साहब सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु त्रिभुवन विश्वविद्यालय जसले जग्गा उपलब्ध गराइदिनका लागि यो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। कृषि वन विश्वविद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु जसको मातहतमा जसको परिसरभित्र 20 कट्ठा जमिनमा यो रङ्गशाला बन्नेछ। र यहाँहरूलाई म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भनेदेखि हामीले भिडियो प्रेजेन्टेसन गऱ्यौँ, हाम्रो परिकल्पना तपाईँले देखिसक्नु भएको छ। हामी
छिटोभन्दा छिटो जसरी अघिल्ला बस्तीहरू हामीले शिलान्यासकै दिन मिति तोकेर हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ, यो पनि त्यस्तै मोडालिटीमा हामी शिलान्यासकै दिन हस्तान्तरणको मिति तोकेर काम गर्नेछौँ। देशमा कुनै पनि परियोजनाहरू समयमा निर्धारित समयमा कम्प्लिट नभएको अवस्थामा अथवा निर्धारित समयमा नसकिरहेको अवस्थामा हामी त्यो सन्देश दिन चाहन्छौँ, विकासको मोडालिटी र काम गर्ने तौर तरिका यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामी त्यो सन्देश दिन चाहन्छौँ भन्नुभएको छ। र म यहाँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मु सुन्तली फाउन्डेसन जन्मेको पनि होइन। र त्यसका लागि हामीले लेखा समितिको संयोजक आदरणीय मदन शर्माज्यूलाई तोकेका छौँ। वरिष्ठ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ उहाँ, र उहाँले नै यो सम्पूर्ण आर्थिक कारोबार आर्थिक चिजको पाटो हेर्नुहुन्छ। त्यसै गरी प्राविधिक कुरा कस्तो बन्ला त रङ्गशाला अहिले भिडियोमा देखाए जस्तै अथवा धुर्मु सुन्तली फाउन्डेसनले खोके जस्तै हो त पछि त्यस्तै बन्ला त भन्ने केही दुविधा हुन सक्ला। योभन्दा सुन्दर रङ्गशाला बन्छ र रङ्गशाला विश्वकै सर्वोत्कृष्ट मौलिक रङ्गशाला बन्छ। आज जति पनि देशमा ठुला ठुला रङ्गशाला क्रिकेट रङ्गशाला बनेका छन् त्यस देशको मौलिकतासँग कहीँ पनि मेल खाएको हामीले देखेनौँ र हामी प्रचार गर्न चाहन्छौँ हाम्रो नेपाली कला नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ र त्यसका लागि प्राविधिक संयोजक हुनुहुन्छ सिभिल इन्जिनियर वरिष्ठ इन्जिनियर रेशम ढकालज्यू, जसले यसको संयोजन गर्नुभएको छ। त्यसगरी यो अभियानमा इन्जिनियर अनिल पोखरेल, इन्जिनियर रवि भूषण झा लगायत जति पनि अभियन्ता बनेर वरिष्ठ विज्ञहरू हामीसँग हुनुहुन्छ र म अपिल गर्न चाहन्छु धेरैभन्दा धेरै विज्ञता हासिल गर्नुभएका स्वदेशमा विदेशमा रहनुभएका विज्ञ व्यक्तित्वहरूलाई यो अभियानमा जुटिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न कमिटीहरू गठन गर्ने क्रममा छौँ। आज आधिकारिक रूपमा यो घोषणा भयो। हामीसँग टिममा को हुनुहुन्छ, खेल जगतको सम्पूर्ण खेलाडीहरू, विशेष गरी यो बहुउद्देश्य रङ्गशाला भएको कारणले सम्पूर्ण खेलसँग सम्बन्धित खेलाडीज्यूहरू, राष्ट्रिय क्रिकेट खेलाडी, त्यसै गरी अन्य विधाका खेलका खेलाडीहरू र सङ्घ संस्थाहरूलाई पनि सबैजनालाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, यो पवित्र काम र यो महान अभियानमा हातेमालो गरिदिनुहोस्। यो सिङ्गो देशको प्रतिष्ठा हो, देशको शान हो, देशको इज्जत हो र यो देशको इज्जत बढाउने काममा यो माटो नेपालमा हामी जन्मेका छौँ। नेपाली हुनुमा जुन गर्व छ संसारमा कुनै पनि चिजमा छैन होला। मरेर लाने के छ र आज जस्तो आयो भोलि त्यस्तै जाने हो। त्यसैले बाँचुन्जेल असल कर्म गरौँ, राम्रो काम गरौँ, धेरैभन्दा धेरै अभियन्ताहरू जन्माउँ र विश्वलाई चिनाउँ सिङ्गो देश नेपाल अथवा मेरो देश नेपाल कस्तो छ र नेपालीहरूको भावना कस्तो छ भनेर विश्वलाई त्यो सन्देश दिउँ भन्दै म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई, जति पनि व्यक्तिहरूले आज घोषणा गर्नुभएको छ, यो सम्मानजनक रकम घोषणा गर्नुभएको छ, यति चिज अपुग छ र मलाई विश्वास छ स्वदेशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीले एकैसाथ सहयोग गर्नुहुनेछ र हामी जनताको सहयोगमा, जनताको प्रत्यक्ष सहभागितामा बनेको पहिलो विश्वको रङ्गशाला भनेर हामी त्यो सन्देश बाँड्न खोजिरहेका छौँ र सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई, कर्पोरेट सेक्टर, निजी क्षेत्रलाई पनि यो अभियानमा लागिदिनका लागि, जुट्दिनका लागि, सहयोग गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामी सरकारलाई अभिभावक ठानेर अगाडि बढेका छौँ। कतिलाई लाग्ला धुर्मु सुन्तली फाउन्डेसन सरकारलाई च्यालेन्ज गर्न अगाडि बढिरहेछ, चुनौती दिन अगाडि बढिरहेछ, यताउता म कुरा सुन्छु, कहिले पनि त्यो मनसाय एक रति पनि आएको छैन। मात्रै सरकारलाई सघाउने अभियन्ताको हिसाबमा साँच्चीकै हामी देश बनाउनु छ भनेदेखि
हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ। हामी हरेक व्यक्ति सरकार महसुस गरेर काम गरिरहेका छौँ, सरकारलाई अभिभावक ठानेका छौँ। भोलिका दिनमा अप्ठ्यारो पर्दाखेरि सरकार छ, सरकार हाम्रो साथमा छ भन्ने अनुभूति गरेर हिम्मतिलो भएर आँटिलो भएर मनदेखि पारदर्शी ढङ्गले अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ र हरेकले यो अभियानमा साथ दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु मेरो जीवन साथी कुञ्जना घिमिरेलाई पनि। यिनको ठुलो आँट हो। जति पनि बस्ती सफलतापूर्वक सम्पन्न गर्नुको पछाडि सबैभन्दा महत्त्वपूर्ण साथ उनकै थियो। सानो बच्चा छोड्दा पनि म सुत्केरी अवस्थामा किन जाने, किन चाहिँ म अगाडि बढ्ने भनेर कहिले पनि विमति नजनाइकन आफै सुत्केरी अवस्थामा पनि आजभन्दा 3 वर्ष अगाडिदेखि बस्ती बनाउँदादेखि अहिले रङ्गशालासम्म पनि उसको ऊर्जा मेरोभन्दा पनि अतुलनीय ऊर्जा छ। त्यसैले हामी दुई एक भएकै कारणले यी परियोजना सफल भएका छन्। हामी दुई एक मात्र होइन, सिङ्गो देश नेपाल एक र हरेक नेपाली एक भएकै कारणले यी परियोजना कम्प्लिट भएका छन् र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई विशेष धन्यवाद दिँदै कलाकार मदन कृष्ण श्रेष्ठज्यूले आफ्नो शैलीमा मार्मिक ढङ्गले राजनीतिलाई प्रहार पनि गर्नुभयो, खबरदारी पनि गर्नुभयो। तर उहाँले भन्दा नमिठो नलाग्ने, कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने। दुर्मु सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा संकेन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले संकल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ। धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईहरुको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईहरुलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरुले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई दोहोर्याउने। यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकार त्यत्रै लाग्नु पर्ने रहेछ क्यारे। तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको 1 दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। पोलिटिक्स इज ए डर्टी गेम भन्ने एउटा स्कुल अफ थट छ। पोलिटिक्स इज ए फियर गेम भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नु होला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। फेरि पनि राष्ट्र निर्माण एउटा क्षेत्र विशेष, एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन। त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनु पर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीतिक दर्शन सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नु पर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। जसलाई जुन क्षेत्रको ज्ञान छ, अनुभव छ, उसले त्यही क्षेत्रबाट राष्ट्र निर्माणको यो महाअभियानमा योगदान गर्नुपर्ने हुन्छ। मलाई अहिले के सम्झिन्छु भने धेरै लामो समयदेखि यो क्रिकेट रङ्गशाला बनाउने बारेमा यहाँ बनाउने कि त्यहाँ बनाउने कि भनेर धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट सीतारामजीसँग मेरो धेरै पटक कुराकानी भयो र भरतपुरतिर केन्द्रित हुँदै जाँदा पनि भरतपुरमा र काठमाडौँमा पनि पटक पटक कुराहरू भए। दुईटै युनिभर्सिटीसँग, भिसीहरूसँग पनि पटक पटक कुराहरू भए जमिन प्राप्तिका सन्दर्भमा। भरतपुर महानगरपालिका
ती सबै कुराहरू मैले सम्मान्य प्रधानमन्त्रीजीलाई यी सबै प्रगतिहरू के भइरहेका छन् र के हुन खोजेका छन् भन्ने कुराको ब्रिफिङ पनि मैले लगातार गर्दै रहेँ। आज यो ठाउँसम्म आइपुग्दा एउटा राष्ट्रिय सङ्कल्प यहाँ देखिएको छ, एउटा ज्योति बल्न खोजे जस्तो अनुभूति मलाई भएको छ। यहाँ कसैको केही स्वार्थ छैन, के सत्ता पक्ष, के प्रतिपक्ष, के उद्योग व्यवसायी, के कलाकार, के खेलाडी, के राजनीतिज्ञ, हामी सबै चाहिँ राम्रो कामको निम्ति समर्पित भएर लाग्ने उत्प्रेरणा आजको दिनमा यहाँ देखिएको छ। क्या एउटा समथिङ न्यू, केही चिज नयाँ यहाँ देखिएको छ। यसको जगेर्ना गरौँ, हामी सबैले यसको रक्षा गरौँ, यसलाई सुदृढ गरौँ। देश बनाउन धेरै ढिलो हुँदैन। एउटा सङ्कल्पको साथ हामी अगाडि बढ्दा मैले के देख्छु भने जसरी यहाँ धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट एउटा बडो चाहिँ हृदय विदारक राष्ट्रिय सङ्कटको जनधनको ठुलो क्षतिको बेलामा एउटा सङ्कल्प लिएर उहाँहरू जनतालाई राहत, उद्धार र पुनर्निर्माणको अभियानमा लाग्दै जाँदा समृद्ध राष्ट्र निर्माणमा पनि हामीले योगदान गर्न सकिँदो रहेछ भन्ने मनोबल, उच्च मनोबल, मनोविज्ञान पैदा भयो र हामी सबैलाई त्यसले कुनै न कुनै रूपले आकर्षित गर्यो, सङ्केन्द्रित गर्यो र सरकारले समृद्ध नेपाल, सुखी नेपाली भनेर जे नारा अघि सारेको छ त्यसलाई साकार रूप दिने वातावरण भनेको यही हो। आज यहाँ जे देखिएको छ त्यो नै त्यस्तो वातावरण हो जसले समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्न सक्छ। यस अर्थमा म भरतपुर महानगरपालिकामा पनि छिटोभन्दा छिटो, राम्रोभन्दा राम्रो तरिकाद्वारा विकास गरौँ भन्ने जुनून, एक खालको हुटहुटी भरतपुर महानगरपालिकाको मेयरमा, त्यहाँका जनप्रतिनिधिहरूमा, त्यहाँका पार्टीहरूमा सबैमा देखिएको छ। मुख्यतः भरतपुर महानगरपालिकामा धुर्मु सुन्तली फाउन्डेसन, जसमा पनि एउटा जुनून सवार भए जस्तो, एउटा हुटहुटी केही गरेर अझ ठुलो गरौँ, अझ धेरै गरौँ, अझ राम्रो गरौँ, अझ निस्वार्थ रूपले गरौँ, अझ पारदर्शी तरिकाले गरौँ, अझ सबैलाई समेटेर गरौँ भन्ने जे भावना देखिएको छ यो सानो कुरा चाहिँ होइन। यही हो यति बेला राष्ट्रलाई चाहिएको कुरा। यही हो अहिले हामीले अगाडि बढ्नको लागि सङ्कल्प लिने कुरा। यो उत्प्रेरणा जो दिनुभएको छ देखि यो एउटा सामान्य घोषणा कार्यक्रम जस्तो मात्रै छैन, यो राष्ट्र निर्माणको एउटा नयाँ पहल र त्यसको सुरुवात जस्तो भएको छ। खेल, यो खेलको मात्रै कुरा होइन। अहिले खेल स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल भन्ने कुरा अझ बढी विस्तारित भएको छ। अब अर्थतन्त्रको लागि खेल, व्यवसायको लागि खेल, राष्ट्रको पहिचानको लागि खेल, समृद्धिको लागि खेल, विश्व स्तरमा आफूलाई स्थापित गर्नको लागि खेल। तपाईँ हामीलाई थाहा छ नि अहिले ओलम्पिक एउटा खेल आयोजना गर्नको लागि कति ठुल्ठुला सम्पन्न राष्ट्रहरूको बीचमा कति ठुलो प्रतिस्पर्धा भएको छ र अरबौं खरबौं लगानी गर्न मान्छेहरू तत्पर छन् र यो आफै एउटा विशाल उद्योग जस्तो पनि बन्न गएको छ। स्वास्थ्यको लागि र राष्ट्रको लागि, अर्थतन्त्रको लागि र संस्कृतिको लागि, आफ्नो पहिचानको लागि र स्वत्वको लागि एउटा विशाल क्षेत्र बन्न गएको छ खेल। कयौं देशहरू यदि खेल राम्रो हुँदैन थियो, खेलमा रुचि हुँदैन थियो भने ती राष्ट्रहरू सायद एकताबद्ध रहन सक्दैनथे। कयौं राष्ट्रहरूमा एकता छ भने त्यो खेलबाटै छ। अझ क्रिकेटकै कारणले राष्ट्र एकताबद्ध भएका हाम्रा छिमेकीहरूमै हामी देख्न सक्छौँ। त्यसकारण हामीलाई पनि यो राष्ट्रलाई अझ मजबुतीको साथ एकताबद्ध गर्नको लागि खेल क्षेत्र एउटा यस्तो क्षेत्र हो जसले कुनै खालका विभेदलाई मान्दैन, कुनै अन्तरलाई मान्दैन, सम्पूर्ण नेपालीहरूलाई एकजुट पार्छ र सबैको तागतलाई, सबैको मनोबललाई उच्च बनाएर देशलाई अग्रगमनतिर लैजाने क्षमता राख्छ। त्यस्तो क्षेत्र हो खेल। त्यसकारण आज यो क्रिकेट रङ्गशाला मात्रै बन्दै छैन,
सँगै नेपाललाई एकताबद्ध गर्ने एउटा नयाँ अभियानको सुरुवात हुँदैछ र विश्वमा नेपाललाई चाहिँ चिनाउने एउटा नयाँ अभियानको थालनी हुँदैछ। यस अर्थमा यसलाई अलिकति बहुआयामिक ढङ्गले हेर्न जरुरी छ। आजको विश्व सन्दर्भसँग जोडिएर यसलाई हेर्न जरुरी छ र मलाई लाग्छ त्यो कामको सुरुवात ठिक ढङ्गले नै भएको छ र सही काम जहाँबाट सुरु भए पनि सम्पूर्ण नेपालीले हातेमालो गर्ने। हामी नेपालीहरूको जे विशेषता छ, हामीले पौराणिक कालमा पनि यो क्षेत्र धेरै ठुला ज्ञान गुण सिद्धान्त ऋषि मुनि तपस्या गर्ने क्षेत्र हो। त्यसले विश्वलाई नै एउटा दर्शन दिएकै हो। ऐतिहासिक कालमा गौतम बुद्ध, अब यो रङ्गशालाको नाम पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भनेर राखिएको छ। नेपालको चिनारी नयाँ ढङ्गले गर्न पनि खोजिएको छ। यस अर्थमा पनि अब यसको मौलिकता त्यहाँ झल्किएकै छ र हामी सबैले यसमा हातेमालो गर्ने जो सङ्कल्प गरेका छौँ, राम्रो काम जहाँबाट जसले सुरु गरे पनि सम्पूर्ण नेपालीहरू एक हुने यो संस्कृतिलाई हामीले बढावा दिन सकियो भने चाहिँ मलाई लाग्छ देश बनाउन ढिलो चाहिँ हुँदैन। हामीसँग ज्ञानको, इतिहासका अनुभवहरूको, प्राकृतिक साधन स्रोतको, क्षमताको कमी होइन। हामीले एउटा सङ्कल्प गर्नुपर्ने आवश्यकता हो। त्यसको एउटा सानो इम्ब्रियो, एउटा भ्रूण आज यहाँ देखिएको छ। यहाँ राष्ट्रिय जीवनका सबै क्षेत्रहरू समेटियो यो हलमा। यो हलमा धेरै कार्यक्रम भयो तर यस्तो कार्यक्रम चाहिँ बिरलै भएका थिए, आज भयो। हामी सबै यो नेपाललाई चलाउने, नेपाललाई बनाउने, हाम्रो भावी पुस्तालाई केही चिज नयाँ दिएर जाने सङ्कल्प गऱ्यौँ भने हामी सक्नेवालाहरू यहाँ छौँ। यस अर्थमा यो ऐतिहासिक भएको छ। फेरि एकचोटि म यो कार्यक्रमका आयोजकलाई धन्यवाद भन्न चाहन्छु। यहाँ राम्रो राम्रो कुरा गर्ने कलाकार साथीहरू र वक्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा बोल्न धेरै कुरा उहाँले नै बोल्नुहुन्छ, मैले धेरै बोल्न पर्या पनि छैन र प्रधानमन्त्रीजीले पनि यसलाई अगाडि बढाउन जुन प्रेरणा दिनुभएको छ, म उहाँलाई पनि विशेष रूपले आभार र धन्यवाद भन्न चाहन्छु।